शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौ पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार प्रदेश नम्बर 5 को प्रदेश सभामा बोल्ने सांसदद्वारा मलखाददेखि प्रदेशको स्थायी मुकामका बारेमा सरकारको ध्यान आकर्षण जनताको भावनामा मलम लगाउने खालका कार्यक्रम तत्काल अघि बढाउन जोड पटक पटक म्याद थप गरे पनि बुटवल बेलैया 6 ल्यान्ड सडकको निर्माण कार्य पूरा हुन सकेन अहिले सम्म करिब 75% काम सम्पन्न भएको परियोजनाको दाबी र उपचारमा सहयोग पुग्ने उद्देश्यका साथ 25 लाख रुपैयाँ बराबरका सामग्री लायन्स क्लब अफ बुटवलद्वारा लुम्बिनी अञ्चल अस्पताललाई हस्तान्तरण साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9875-91-222-9704-26305 अब समाचार विस्तारमा सधैं जस्तै साउन
एक देखि यो वर्ष पनि सरकारको क्यालेन्डर फेरिदैछ। साउन एक अर्थात नयाँ आर्थिक वर्ष सुरु हुने पहिलो दिन यस हिसाबले आज असार 32 चालु आर्थिक वर्ष 2074 र 75 अन्तिम दिन हो। सरकारले चालु आर्थिक वर्षमा 7 अर्ब 30 अर्ब रुपियाँ कमाउने लक्ष्य राखेको थियो। यो वर्ष सरकारले लक्ष्य अनुसार कमाउन सकेन, लक्ष्यभन्दा 16 अर्ब थोरै कमायो। महालेखा नियन्त्रक कार्यालयले प्रस्तुत गरेको तथ्याङ्क अनुसार सरकारले आजसम्म 10 खर्ब 58 अर्ब रुपियाँ खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 12 खर्ब 67 अर्ब 49 करोड 48 लाख 55 हजार रुपियाँ खर्च गर्ने लक्ष्य राखेको थियो। खर्च स्रोतको लागि आन्तरिक आमदानी करिब 7.5 खर्ब र करिब 5 खर्ब रुपियाँ अनुदान र ऋणबाट जुटाउने लक्ष्य प्रस्तुत गरेको थियो। महालेखाको तथ्याङ्क अनुसार सरकारले चालु खर्चको लागि 8 खर्ब 3 अर्ब रुपियाँ विनियोजन गरेको थियो। त्यसमा सरकारले 6 खर्ब 94 अर्ब रुपियाँ खर्च गरेको देखिन्छ। सरकारले चालु खर्च 86.37% गरेको छ। पुँजीगत तथा विकास खर्चको लागि सरकारले 3 खर्ब 35 अर्ब रुपियाँ विनियोजन गरेकोमा असार मसान्तसम्ममा 2 खर्ब 55 अर्ब रुपियाँ खर्च गरेको छ। विकास खर्च सरकारले 76.13% गरेको हो। यो तथ्याङ्कले नेपालको विकास खर्च कम भएको देखाउँछ। कम कर्मचारीको तलब सुविधा तथा हरेक वर्ष बजेट विनियोजन गर्नुपर्ने क्षेत्रको खर्च छिटो हुने गरेको देखिएको हो। सरकारले पुँजीगत खर्च शीर्षकमा विनियोजन गरेको रकम लामो समयसम्म खर्च हुन नसक्ने र असारमा आएर छिटो छिटो खर्च हुने परम्परा चल्दै आएको छ। चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठ मसान्तसम्म सरकारको पुँजीगत खर्च 1 खर्ब 60 अर्ब रुपियाँ भएको थियो। असार एक महिना थप हुँदा 2 खर्ब 55 अर्ब रुपियाँ खर्च भएको छ। प्रदेश नम्बर 5 को प्रदेश सभाको आज बसेको बैठक शून्य समयमा प्रदेश सभा सदस्यहरूले किसानलाई समयमा नै मलखादको व्यवस्था गर्नेदेखि प्रदेशको स्थायी मुकाम र नामाकरणका सम्बन्धमा प्रदेश सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोलेका 12 जना सदस्यहरूले आफ्ना जिल्ला निर्वाचन क्षेत्रका समस्या सहित जुम्लामा अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधन, कपिल वस्तुको सीमामा भारतले बाँध पारेको असर, मध्य पहाडी लोकमार्गका विभिन्न क्षेत्रको सडक अवरुद्ध लगायतका विषयमा प्रदेश सरकार मार्फत संघीय सरकारको समेत ध्यान आकर्षण गराएका थिए। बैठकको सुरुमा बोल्नुभएका उत्तर कुमार ओलीले किसानलाई छिटो रासायनिक मल उपलब्ध गराउन, प्रदेश सदस्यको मर्यादा क्रम छिटो निर्धारण गर्न, प्रदेशको स्थायी मुकाम र नामाकरण व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। प्रदेश सभा सदस्य फकरुद्दिन खानले प्रदेश सरकारको बजेट भोलिदेखि नै कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो। उहाँले अनसनरत डाक्टर केसीका माग तत्काल संघीय सरकारले सम्बोधन गर्नुपर्ने र प्रदेशको स्थायी मुकाम र नामाकरणमा अब ढिलाइ गर्न नहुने बताउनुभयो। नयाँ आर्थिक वर्षको सुरुवात भइरहेको छ। नयाँ आर्थिक वर्षको मैले सर्वप्रथम माननीय सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकर्षण बजेट कार्यान्वयन र यसमा देखिन सक्ने र आउन सक्ने समस्याको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो यो 75-76 को बजेट कुन कुन निकाय कुन कुन मेकानिजमबाट चाहिँ यो खर्च हुने हो, यसलाई चाहिँ अविलम्ब प्रदेश सरकारले यो सदन समक्ष यसको जानकारी गराउनु पर्छ। र भोलिदेखि अर्का सदस्य तारा जीसीले डाक्टर केसीका माग जनताको पक्षमा भएकाले सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। जीसीले ऐतिहासिक जितगढी किल्लाको संरक्षण र पर्यटन प्रवर्धनका काम प्रदेश सरकारले गर्नुपर्नेमा जोड दिँदै फुलबारीमा भारतीय पेन्सन क्याम्पलाई दिएको 3 बिघा जग्गाको निर्णय खारेजी गरी अन्यत्र जग्गा व्यवस्थापन गर्न आग्रह गर्नुभयो। बुटोलमा आइपुग्दा हराएर फर्काएको ऐतिहासिक जितगढी किल्ला छ। यस जितगढी किल्लामा जोडिएका मुकुन्द दरबार, सुरुङ, फुलबारी क्षेत्रको संरक्षण, सङ्ग्रहालयको निर्माण यो प्रदेश सरकारले गर्नुपर्छ भन्ने हाम्रो मान्यता र त्यसको साथसाथै पुर्खाको धरोहर उक्त क्षेत्र पर्यटक क्षेत्रमा विकास गरी उक्त ऐतिहासिक किल्लाको रेखदेख र विकासको आदिको जिम्मा प्रदेश सरकारले लिनुपर्छ र यसको साथसाथै 2073 फागुन 17 को निर्माण निर्णय अनुसार
जसले यो क्षेत्रमा 3 बिघा जमिनको स्वामित्व भारतीय पेन्सन क्याम्पलाई दिएको थियो यो राष्ट्रघात भएको छ भन्ने हाम्रो राष्ट्रिय जनमोर्चाको धारणा। तुलसी प्रसाद चौधरीले प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्रमा जग्गा भएका किसानको समस्या तत्काल समाधान गर्नुपर्ने बताउनुभयो। प्रदेशसभा सदस्य भूज प्रसाद श्रेष्ठले सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न छिट्टै अव्यवस्थित बसोबास आयोग गठन गर्नुपर्ने बताउनुभयो। स्वाभाविकमा राष्ट्रिय गौरवका योजनाहरू फेरि पनि लामो समय पार गर्दा पनि निर्माण व्यवसायले काम सम्पन्न नगरिएको सन्दर्भमा सरकारको ध्यान आकर्षण भएको देखिएको सुनिएको अवस्था रहँदा रहँदै पनि फेरि पनि मौत सार्ने अवस्था देखिएको अवस्था छ। चाहे त्यो सिक्स लेन सडक होस्, चाहे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा हुन्, चाहे देशभरका ठुला आयोजनका कुरा हुन्, यी सबै सवालहरू सँगसँगै स्थानीय तहका योजनाका कतिपय योजनाहरू अहिले पनि अल्पत्रमा छन्। चाहे त्यो झुसा खोला आयोजनाका कुरा गरौँ, चाहे अन्य महत्त्वपूर्ण ल्यान्ड्री साइट सेनिटरी ल्यान्ड्री साइटका कुरा गरौँ, यो बुटवल क्षेत्रमा पनि यी सबै सवालहरू आज उत्तरविहीन भएर बसिरहेको सन्दर्भ छ। त्यस कारणले सरकारको आफ्नो तहगत समन्वयमा यसको स्वाभाविक बन्दोबस्ती गर्नुपर्दछ। यसको निम्ति आजदेखि नै यो कदम उठाइयोस् भन्ने म सब मार्फत यो अनुरोध सरकारले गर्न चाहन्छु। 1952 सालमा लालपुर्जा पाएका सुकुम्बासीले अहिले विशेष नापीले नाप जाँच गर्दा पूर्जा नदिएकाले पूर्जा वितरणको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रदेशसभा सदस्य विष्णु पन्थीले पूर्व पश्चिम राजमार्ग 4 लेनको र गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो। प्रदेशसभा सदस्य सहसराम यादवले जनताको आधारभूत आवश्यकता पूरा गर्नका लागि सरकारले काम गर्नुपर्ने बताउनुभयो। खास गरी हिर्कोघाटको धौला मैला भन्ने ठाउँमा त्यहाँ मध्य पहाडीको पुल टेन्डर भएको 5 वर्ष बितिसक्दा पनि बन्न सकेको छैन। सायद याथोङ्गा निर्माण सेवाले त्यसको जिम्मेवारी लिएको छ र त्यो पुल नबन्दाखेरि अहिले अस्थायी रूपमा बनेको कलभर्ट खोलाले भत्काएको छ र उत्तापट्टि पनि 2 वटा गाउँपालिकाहरूमा यातायात अवरुद्ध भएको छ। बैठकमा तेजबहादुर ओली, दिपेन्द्र अधिकारी, पूरण वज्राचार्य, सुषमा यादव लगायतले धारणा राख्नु भएको थियो। बैठकले मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवा करार र अन्य सेवाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 र प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 दफावार छलफलका लागि प्रादेशिक मामिला तथा कानुन समितिमा पठाउने निर्णय गरेको छ। बैठकले प्रदेश सभामा गठन भएका 6 वटा संसदीय समितिका सभापतिको निर्वाचन साउन 9 र 10 गते गर्ने निर्णय गरेको छ। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले माथेमा आयोगको प्रतिवेदनप्रति संघीय सरकारले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग गर्नुभएको छ। डाक्टर गोविन्द केसीको कुरा एकातिर छ तर आम नागरिकले पाउने स्वास्थ्य तथा शिक्षा जस्ता अति संवेदनशील क्षेत्रलाई असर पर्ने गरी बन्द हडताल गर्न उचित नभएको उहाँको धारणा छ। रिपोर्टर्स क्लब नेपाल प्रदेश नम्बर 5 कार्यालयले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री बरालले कुनै पनि समस्याको समाधान संवादबाट मात्र सम्भव भएको भन्दै राज्यले तदारुकता देखाउनु पर्नेमा जोड दिनुभयो। डाक्टर गोविन्द केसीले उठाएको विषय सेन्ट्रल पार्लियामेन्टमा पेश भएको प्रवेश पाइसकेको विधेयक स्वास्थ्य शिक्षा सम्बन्धी विधेयक भएको हुनाले यसको अन्तिम फैसला गर्ने अधिकार सेन्ट्रल पार्लियामेन्टमा छ र गोविन्द केसीका मागहरूको बारेमा सकारात्मक वा नकारात्मक जवाफ दिने र त्यसलाई टुङ्गोमा पुर्याउने अधिकार पनि केन्द्रीय सरकार नै भएको हुनाले बन्द हडताल गर्दा मानव स्वास्थ्यमा परेको असरको बारेमा उहाँहरू चिन्तित हुनुहुन्छ। स्वयं चिकित्सक नै त्यसरी आन्दोलनमा उत्रिसकेपछि त्यसले मानव जीवनमा मन्त्री बरालले काठमाडौँमा मात्र मेडिकल कलेज सञ्चालनमा ल्याएमा प्रदेशहरूमा स्थापना गरिने मेडिकल कलेजहरूमा दक्ष जनशक्तिको कमी हुनेतर्फ सचेत हुनुपर्ने समेत धारणा राख्नुभयो। शिक्षा र स्वास्थ्यलाई बेलगाम निजी क्षेत्रको हातमा छोड्न नहुने भन्दै मन्त्री बरालले प्रदेश नम्बर 5 का निजी स्वास्थ्य संस्थाहरूसँग समन्वय, नियन्त्रण र नियमन गर्दै अघि बढ्ने सरकारले तयारी गरेको समेत बताउनुभयो। नेपाल चिकित्सक संघ लुम्बिनीका अध्यक्ष प्राध्यापक डाक्टर नन्दा गुरुङ
एमाले गोविन्द केसीले गरेको 15 पटकको अनसनबाट सम्पूर्ण समस्याको दिगो समाधान गरी अनसनलाई सदाका लागि अन्तिम बनाउनु पर्नेमा राज्यले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। दुवै तत्व सरकार पनि यसमा केही दक्षता ल्याउनुपर्छ र जो अनसन बसेर माग गरेर अनसन बस्नु भएको छ उहाँ पनि केही दक्षता ल्याउनुपर्छ र यो दक्षता ल्याउने क्रममा कसैले त्यसलाई पहिले कुरो खाइसक्यो नै राजनीतिकरण गर्नुभयो भने समाधान हुँदैन। लुम्बिनी मेडिकल कलेज पाल्पाका कार्यकारी अध्यक्ष गोपाल बहादुर पोखरेलले डाक्टर गोविन्द केसीका कतिपय मागहरू जीवन निर्वाहको सिद्धान्त विपरीत भएको दावी गर्नुभयो तर जीवन जिउन बताउने कुरामा भने सरकार गम्भीर हुनु आवश्यक रहेकोमा जोड दिनुभयो। त्यो रियलिस्टिक कुरामा भएन कि त्यो बिचको पर्सेप्टबाट चाहिँ जुन सुरुवात नै गलत भएको हुनाले यो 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 भयो र अहिले आजको डेटमा गोविन्द केसीको पहिलो नम्बर स्वास्थ्य चाहिँ बचाउ हुनैपर्छ। यसमा दुई मात्रै छैन, दुई स्वास्थ्य बचाउको लागि चाहे त्यो सरकारको पक्षबाट होस् चाहे दुवै पक्षको चाहिँ लजुर आफ्नो हट त्यागेर हट नत्यागिकन केही काम हुनेवाला छैन। कम्प्रोमाइज भनेको क्वालिटीमा नगरिकन पहिला वार्ताको माध्यम नगरिकन दुइटैले हट त्यागेर वार्ता नगरिकन समाधान समस्याको समाधान हुन्न। कार्यक्रममा देवदह मेडिकल कलेजका अध्यक्ष रजनीश जिन्दल युवा अभियन्ता मुक्तिराज पौडेलले जनताका मागप्रति सरकार जिम्मेवार बन्न नसकेको आरोप लगाउनुभयो। रिपोर्टर्स क्लब 5 नम्बर प्रदेश प्रमुख रामकुमार छेत्रीको अध्यक्षता र कपिल गेवालीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। दाङमा भएको मोटरसाइकल दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 8 बेलुवामा RA1P6191 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सोही ठाउँ निवासी अन्दाजी 48 वर्षीय लालबहादुर बस्नेतको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रमुख एवं डिएसपी प्रकाश सापकोटाका अनुसार उक्त दुर्घटनामा परि तुल्सीपुर 9 टिकरी निवासी मोटरसाइकल चालक 26 वर्षीय राजेश सार्की घाइते भएका छन्। आइतबार बेलुका 5 बजेतिर घरदेखि दोघरेदेखि टिकरीतर्फ जाँदै गरेको उक्त मोटरसाइकल तीव्र गतिका कारण दुर्घटनामा परेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। दुर्घटनामा परि गम्भीर घाइते बस्नेतको राप्ती अञ्चल अस्पताल तुल्सीपुरको प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँकेतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यसैबीच मोटरसाइकल चालक सार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुद्ध समाचारमा अब पालो छोटो विश्रामको। यदि तपाईँलाई बाथ युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्ने दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-4373-368 मोबाइल 98-570-59-934 चितवन शाखा लायन्स चोक। फोन 056-571-104 मोबाइल 98-550-59-934 काठमाडौँ शाखा कीर्तिपुर 01-4311-898 मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प।
जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9850363539807565628 मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटी द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754 केबेरको विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार अघि मुख्य समाचार प्रदेश नम्बर 5 को प्रदेश सभामा बोल्ने सांसदद्वारा मलखाददेखि प्रदेशको स्थायी मुकामका बारेमा सरकारको ध्यान आकर्षण जनताको भावनामा मलम लगाउने खालका कार्यक्रम तत्काल अघि बढाउन जोड पटक पटक म्याद थप गरे पनि बुटवल बेलैया छल्याण्ड सडकको निर्माण कार्य पूरा हुन सकेन अहिलेसम्म करिब 75% काम सम्पन्न भएको परियोजनाको दाबी र उपचारमा सहयोग पुग्ने उद्देश्यका साथ 25 लाख रुपैयाँ बराबरका सामग्री लायन्स क्लब अफ बुटवलद्वारा लुम्बिनी अञ्चल अस्पताललाई हस्तान्तरण अब बाँकी समाचार रूपन्देहीमा सञ्चालित व्यापारिक मार्ग विस्तार आयोजनाको काम अहिलेसम्म 75% सम्पन्न भएको छ आयोजना समयमै सम्पन्न गर्न काम तीव्र पारिएको बताइए पनि अझै काम पूरा हुन भने सकेको छैन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाली प्राविधिकहरूको ड्रइङ डिजाइन र नेपाली लगानीमा रहेको सडक विस्तार भइरहेको आयोजनाले जानकारी दिएको छ भदौ मसान्तसम्म सम्पन्न हुनुपर्ने काम तीव्र गतिमा अघि बढेको आयोजनाका सूचना अधिकारी इन्जिनियर गोविन्द कुमार श्रेष्ठले जानकारी दिनुभएको छ सडक बुटवल चौराहादेखि दक्षिण भारत नाका बेलैयासम्म 24 किलोमिटर रहेको थियो तर अहिले बुटवल चौराहादेखि गोलपार्कसम्मको 3.5 किलोमिटर भाग थप भएको छ साथै सोही आयोजना अन्तर्गत 10 वटा आकाशे पुल बनाउने कामको म्याद भने सकिसकेको छ तर काम भने सम्पन्न हुन सकेको छैन म्याद थप गरी केही महिनाभित्रै काम सम्पन्न गर्ने तयारीमा आयोजना रहेको छ सडक सीमाभित्र रहेका घर टहराहरू भत्काउनु पर्ने साथै रूपन्देहीमा प्राप्त क्लिङ्कर र आवश्यक कच्चा पदार्थ उपलब्धताको कमीले निर्वाचन र आयोजना समयमै सुचारू हुन नसकेकाले गर्दा पनि आयोजनाको काम ढिला हुन गएको इन्जिनियर श्रेष्ठले बताउनुभयो समग्र प्रोजेक्टकै निर्माण कार्यमा थोरै बढी टाइम लाग्नु भनेको यो जुन जनताबाट आइरहेको छ यो हुनुको कारण भनेको हामीले बिजुलीको अथवा एनइएको जति पनि पोलहरू छन् त्यो हामी आफैले चाहिँ रिलोकेसन गर्नुपर्ने खानेपानीको चाहिँ कार्य हामी आफैले चाहिँ सम्पन्न गर्नुपर्ने र तथापि पनि जति पनि घरहरू छन् ती घरहरूले चाहिँ अब घरहरू राइट अफ हुने परेर घरहरू हटाउनलाई चाहिँ अलि टाइम लाग्ने र नदीजन्य पदार्थको पनि रूपन्देही जिल्लामा अलिकति अभाव भएको कारणले समग्र प्रोजेक्टको काम चाहिँ अलिकति चाहिँ ल्याप हुनुभएको छ अथवा ढिलो हुनुभएको छ
सडक निर्माणको कार्यले गर्दा उत्पन्न धुलाका कणहरू र खाल्डा खुल्डीले असहज यात्रा गर्न बाध्य रहेको यात्रु तथा सवारी चालकहरूले गुनासो गरेका छन्। लुम्बिनीसँग जोडिएको सडक निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल लाई जोड्ने र साथै भारत जोड्ने पश्चिम क्षेत्रको मुख्य नाका बेलैया नाका समेतलाई जोड्ने भएको यस आयोजनालाई विशेष प्राथमिकताको साथ हेरिएको छ। मंगलबारबाट दूरसञ्चार सेवाको शुल्क बढ्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि दूरसञ्चार सेवामा 13% सेवा शुल्क लगाउने भएपछि सेवा प्रदायकहरूले शुल्क बढाएका छन्। सरकारले आगामी वर्षदेखि इन्टरनेट तथा दूरसञ्चार सेवामा सेवा शुल्क लगाउने भन्दै आर्थिक विधेयकमा व्यवस्था गरेको छ। कर थप गरेपछि सेवा प्रदायकहरूले त्यसको भार उपभोक्तालाई बोकाउने गरी हालको शुल्कमा सोही दरले बढाउने भएका हुन्। सरकारले कर बढाएको र शुल्कभन्दा पनि त्यही करलाई अहिलेको मूल्यमा थप गरिने सेवा प्रदायकहरूले जानकारी दिए। निजीदेखि सरकारी स्वामित्वको नेपाल टेलिकमले पनि शुल्क बढाउने भएको छ। यसअघि भोइस कलमा यस्तो शुल्क 4% मात्र लाग्थ्यो, अबदेखि उक्त दर बढेर 13 भएको छ भने दायरा विस्तार भएर इन्टरनेट सेवा प्रदायकले पनि यही तिर्नुपर्नेछ। आउने वर्षदेखि इन्टरनेट कल तथा समग्र दूरसञ्चार सेवा महँगो हुने भएको छ। विश्वव्यापी रूपमा दूरसञ्चार सेवा तथा प्रविधि सस्तो हुँदै आए पनि नेपालमा भने झन बढ्दै गएको छ। इन्टरनेट सेवा प्रदायकहरूको कर्पोरेट ट्याक्स पनि बढेको, सेवा शुल्क पनि लगाएकाले शुल्क 13% बढीले बढ्न सक्ने सेवा प्रदायकहरूको भनाइ छ। सेवा दिनका लागि चाहिने पूर्वाधारमा दिनुपर्ने सहुलियत पनि नदिने र उल्टै कर थप्दै जाँदा यसको मार उपभोक्तामा पर्ने इन्टरनेट प्रदायकहरू बुद्ध समाचारमा अब पालो रिपोर्टको रिपोर्टमा सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउन यातायात समितिहरू नवीकरण नगर्ने भनेपछि भोलिदेखि हुने दुर्घटनाको जिम्मा नलिने चेतावनी दिएका छन्। दाङबाट सहकर्मी नारायण खड्काले तयार पारेको एक रिपोर्ट। सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउन यातायात समितिहरू नवीकरण नगर्ने भनेपछि ट्रक व्यवसायीहरू फेरि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले समस्ता दर्ता ऐन अन्तर्गत नै समितिहरू मार्फत यातायात सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै साउन 1 गतेदेखि हुने दुर्घटनाको जिम्मा नलिने चेतावनी दिएका छन्। राप्ती अञ्चल संयुक्त ट्रक व्यवसाय समितिका प्रशासनिक सचिव उमेश चन्द्र मजगैयाले साउन 1 गतेदेखि कुनै पनि दुर्घटनाको जिम्मेवारी आफूले नलिने बताउनु भएको हो। प्रालीमा समस्या होइन, कुरा प्रालीको कुरा के हो भने सङ्घ संस्था र प्रालीमा धेरै फरक छ। हो प्रालीमा जान सकिन्छ, हामी सरकारलाई कर पनि हामी प्रालीको प्रोसेसमा अहिलेसम्म गएकै छैनौँ, किनभने प्रालीमा जानलाई धेरै टाइम लाग्दैन। मुस्किलले 5-7 दिन 8-10 दिनभित्रमा प्रालीमा जान सकिने कुरा आफ्नो ठाउँमा होला, तर कुरा के हो भने राज्यले दुर्घटनाको जिम्मेवारी र भाडाको जिम्मेवारी लिएर हामी प्रालीमा जान सक्दैनौँ। हामी यो कुरा हामी मान्य हुँदै सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले यातायात मन्त्री रघुवीर महासेठलाई बोलाएर सिन्डिकेट पूर्ण रूपमा अन्त्य गर्न निर्देशन दिएको खबर सार्वजनिक भए लगत्तै ढुवानी यातायात व्यवसायीहरूले यस्तो चेतावनी दिएका हुन्। सरकारले गत चैत 18 गते गरेको निर्णयले आफूहरूमाथि अन्याय भएको भन्दै उनीहरूले निर्णय सच्याउन माग गर्दै आएका छन्। दाङमा बसेको 3 प्रदेशका ट्रक यातायात व्यवसायी समितिको असार 25 गतेको बैठकले सरकारलाई रोक्का रहेका सङ्घ संस्थाको खाता सञ्चालन गर्न र संस्था नवीकरण गरिदिन आग्रह गर्दै यदि त्यसो नभए आफूहरूले कुनै पनि दुर्घटनाको जिम्मा लिन नसक्ने निर्णय पारित गरेको मजगैयाले बताउनुभयो। हामीले पहिलो 1 नम्बरमा नेपाल सरकारलाई अहिले भएका सङ्घ संस्थाहरूलाई नवीकरण गरिदिनुको निम्ति हामीले अनुरोध गऱ्यौँ। यदि नवीकरण नगरिदिने अवस्था हो भने यातायात व्यवसायलाई कसरी सञ्चालन गर्न सकिन्छ र हाम्रो लगानीलाई कसरी सुनिश्चित गर्न सकिन्छ त्यसको बारेमा पनि सरकारले बोल्नुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। र 3 नम्बरमा यदि सरकारले कुनै पनि व्यवस्थापन गर्न नसकेको खण्डमा साउन 1 गतेदेखि यातायात व्यवसायले गाडी सञ्चालन गर्न सक्दैछ भने सरकारको गलत निर्णयले साउन 1 गतेबाट यातायात क्षेत्रमा ठुलो समस्या सिर्जना हुने भन्दै त्यसको सम्पूर्ण दोष राज्यले लिनुपर्ने मजगैयाको तर्क छ। दाङमा भएको भेलाले खाता फुकुवा र संस्था नवीकरण नभएमा
तीनवटै प्रदेशका आठवटै संस्थाले कुनै पनि ट्रिप शुल्क र हितकोष नलिने, यातायातका साधनबाट हुने दुर्घटनाको जिम्मेवारी नलिने र तौलपुल पनि सञ्चालन नगर्ने जस्ता निर्णय गरेको राप्ती अञ्चल संयुक्त ट्रक व्यवसायी समितिका प्रशासनिक सचिव मजगैयाले बताउनु भएको छ। आन्दोलनमा रहेका आठवटा ट्रक समितिसँग 6,000 भन्दा बढी साधन सञ्चालनमा रहेको हुँदा सबैले एकसाथ सरकारको निर्णयका विरुद्ध आन्दोलन थार्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। असार 25 गते दाङको घोराईमा भएको प्रदेश नम्बर 5, 6 र 7 का मालभाग व्यवसायीहरू पश्चिमाञ्चल ट्रक व्यवसायी समिति, बाणगङ्गा यातायात व्यवसायी समिति, राप्ती अञ्चल संयुक्त यातायात व्यवसायी समिति, भेरी यातायात व्यवसायी समिति, लुम्बिनी ट्रक व्यवसायी समिति, मध्यपश्चिम ट्रक तथा ट्रेक्टर व्यवसायी समिति, लुम्बिनी साना तथा मझेउला व्यवसायी समिति र सेती महाकाली ट्रक व्यवसायी सङ्घ धनगढीको संयुक्त बैठकले सरकारले चैत 18 गते गरेको निर्णय अवैज्ञानिक रहेको भन्दै त्यो फिर्ता लिन माग गरेको छ। त्यस्तै पछिल्लो समय भारतीय नम्बर प्लेटका ट्रकहरूले क्षमताभन्दा बढी माल बोकेर नेपालका विभिन्न जिल्लाहरूमा सामान ढुवानी गरिरहेको भन्दै मजगैयाले त्यो रोकिनुपर्ने माग पनि गर्नुभएको छ। हामीसँग 541 ट्रक आएको थियो राप्तीमा, हामीसँग करिब 6,000 ट्रक होला। गाडी सञ्चालन गर्न अहिलेको साउनको अवस्थाको कुरा गर्नुभयो भने हामी गाडी सञ्चालन गर्न सक्ने पक्षमा पटकै छैनौँ, किनभने हामी दोहोरो मार्नु पर्ने भयौँ। एक त भाडा पनि छैन, अहिले तपाईँ बुझ्नुभयो होला इन्डियन ट्रकले पुरै माल नेपालभरिको माल चाहिँ सबै भारतीय ट्रकहरूले बोकिसकेको अवस्था चाहिँ हो। उहाँले सरकार नै भारतीय व्यवसायीको पक्ष पोषणमा लागेर नेपालका व्यवसायहरूलाई धाराशायी बनाउन उद्धत रहेको दोषारोपण समेत गर्नुभएको छ। नारायण खड्का, दाङ। रिपोर्ट पछि अब बाँकी समाचार। सिद्धार्थनगर नगरपालिका रूपन्देहीले सञ्चालन गरेको विभिन्न तालिमहरूबाट करिब 200 महिला तथा युवा युवतीहरू लाभान्वित भएका छन्। लक्षित वर्ग अन्तर्गत नगरभित्र रहेका महिला तथा युवा युवतीहरूलाई आयमूलक, सिपमूलक र क्षमता अभिवृद्धि गर्ने उद्देश्यले युनिभर्सल इलेक्ट्रोटेक इन्स्टिच्युट भैरहवाको व्यवस्थापनमा एक महिनाको सिलाई कटाई तथा प्लम्बिङ, 15 दिनको गुडिया बनाउने, झोला बनाउने, बुटिक, हाउस वायरिङ तालिमको आयोजना गरिएको थियो। सो तालिमको सहजीकरण करिश्मा बिग, किरण गुप्ता, बसन्ती छेत्री र गुड्डु वरुण धोबीले गर्नुभएको थियो भने 150 जनाको सहभागिता रहेको थियो। यस्तै पब्लिक टेक्निकल कलेज बुटवलको व्यवस्थापनमा 65 दिनको लोकसेवा तयारी र कम्प्युटर तालिम पनि सम्पन्न भएको छ। सो तालिमको सहजीकरण प्रवीण गुप्ता र नेपाल राष्ट्र बैङ्कका अधिकृत देवराज गेवालीले गर्नुभएको थियो। तालिममा 46 जनाको सहभागिता रहेको थियो। तालिमको समापन तथा सहभागीहरूलाई नगर प्रमुख हरिप्रसाद अधिकारीले प्रमाणपत्र वितरण गर्नुभयो। सो अवसरमा बोल्दै अधिकारीले प्रत्येक नागरिक सक्षम भए मात्रै नगर र राष्ट्रको समृद्धि हुने बताउनुभयो। उहाँले सिप सिक्नुभन्दा व्यवहारमा लागू गर्नु ठूलो कुरा भएको बताउनुभयो। बुद्ध समाचारमा अब फेरि पनि पालो छोटो विश्रामको। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। डार्सिस इन्टरनेसनल स्टोर, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal.
ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल आठ नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-559-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी जाऊं तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नवजात शिशु तथा प्रसूति उपचारमा प्रयोग हुने 25.5 लाख रुपियाँ बराबरको उपकरणहरू लायन्स क्लब अफ बुटवलले लुम्बिनी अञ्चल अस्पताल बुटवललाई प्रदान गरेको छ। इटाली स्थित गैर सरकारी संस्थाहरू एएनटी, एमटिटिएस र डे वान हेल्थको अमेरिकी डलर 25,50,000 रुपियाँ बराबरका विभिन्न थरीका उपकरणहरू क्लबलाई उपलब्ध गराएको हो। नवजात शिशु र सुत्केरी आमाको उपचारमा प्रयोग हुने फायर लाइट, फोटोथेरापी, आई प्याच, अल्कोहल मिटर, स्किन सेन्सर, कोलिब्री फोटोथेरापी, इन्ट्याट बार्मर, बेबी वानेट, लाइट मिटर, डिओ नोजल, क्यानुल्स लगायतका उपकरणहरू लायन्स क्लब अफ बुटवलका अध्यक्ष सुनिल कृष्ण श्रेष्ठले अस्पताल विकास समितिका अध्यक्ष रमेश खनाललाई सोमबार हस्तान्तरण गर्नुभएको हो। क्लबका पूर्व अध्यक्ष अर्जुनमान सैँचीको संयोजन र लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325B2 सहकार्यमा क्लबले यी उपकरणहरू नेपाल भित्र्याउन सफल भएको हो। यी उपकरणको प्रयोगले नवजात शिशुको उपचारमा सहजता आउने र जन्डिस लगायत रोगको संक्रमणबाट बचाउने अस्पतालको दाबी छ। सो अवसरमा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325B2 गभर्नर सुनिल ओझाले लायन्स क्लबले अञ्चल अस्पतालको सहकार्यमा आँखा र मधुमेहको उपचारका लागि छिट्टै युनिट स्थापना गरी बिरामीलाई गुणस्तरीय सेवा दिन इच्छुक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीले बुटवल स्वास्थ्य शिक्षा लगायत सबै क्षेत्रमा अगाडि बढिरहेको भन्दै यसमा सहकार्य गर्न सबैमा आग्रह गर्नुभयो। लुम्बिनी अञ्चल अस्पतालमा अहिले वार्षिक करिब 10,000 शिशुको जन्म हुने गरेको छ। तीमध्ये 26% शल्यक्रिया मार्फत जन्मिने अस्पतालका प्रवक्ता लक्ष्मीराज रेग्मीले बताउनुभयो। सामग्री हस्तान्तरण कार्यक्रममा लायन्सका पूर्व गभर्नर महेन्द्र नारायण श्रेष्ठ, लुम्बिनी अञ्चल अस्पताल विकास समितिका अध्यक्ष रमेश खनाल, मेसु डाक्टर कृष्ण खनाल, अर्जुनमान सैजु लगायतले बोल्नु भएको थियो।
बुद्ध समाचारमा अब पालो जनबोलीको आजको जनबोलीमा हामीले स्वास्थ्य क्षेत्रमा भित्रिएका नयाँ नयाँ प्रविधिले उपचारमा कस्तो प्रभाव पर्ला भनेर सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको त्यस्तै। बच्चाहरू नयाँ बच्चा जन्मिँदाखेरि यदि कम्प्लेक्स भएको छ भने त्यो बच्चाहरूको लागि आइसियुको लागि काम गर्ने बेडहरू, बडी वार्मरहरू, त्यसपछि फोटोथेरापी मेसिनहरू, त्यो नयाँ बच्चासँग सम्बन्धित जति पनि इक्विपमेन्टहरू छ त्यो हामी चाहिँ आज इटलीको संस्था मार्फत हस्तान्तरण गरिएको छ। जुन शिशु जन्म भइसकेपछि जुन शिशुलाई चाहिँ अक्सिजनहरू चाहिने अनि त्यसलाई जुन अप्ठ्यारोहरू छ नि जुन त्यो बेला नितान्त आवश्यक त्यस्तो सामग्रीहरू, त्यसलाई राख्ने बेडहरू भयो, अनि त्यसको श्वास प्रश्वासको लागि चाहिने सामग्री भयो, अनि त्यसका भएका भित्रका जम्सहरूलाई निकाल्ने भयो, यी सबै जुन जुन बेला अति आवश्यक हुन्छ त्यस्तो सामग्रीहरू उहाँबाट चाहिँ समन्वय गरेर हामी यो चाहिँ सामग्री अहिलेको बच्चाहरू जुन भर्खर जन्मेका नयाँ बच्चाहरू छ उनीहरूको बच्चाहरूलाई कुनै स्वास्थ्यमा अप्ठ्यारो परेको खण्डमा चाहिँ ती उपकरणहरूको क्षेत्रमा पहिला थिएन, अहिले यो उपकरण आइरहँदाखेरि ती बच्चाहरूलाई उसको जुन बाँच्ने अधिकार हो त्यसको लागि चाहिँ उसले ठुलो मद्दत पुऱ्याएको हुन्छ र यही प्रकारले हामीलाई निरन्तर रूपमा यस अस्पतालहरूलाई राम्रो सञ्चालन गर्ने खण्डमा भोलिको दिनहरूमा यस्ता उपकरण धेरैभन्दा धेरै पनि आउनेछन्। आउँदाखेरि यस क्षेत्रमा भएका सबै बालबालिकालाई ठुलो लाभ गरिरहेको जस्तो लाग्छ। इन्टेन्सिभ चाइल्ड केयर सम्बन्धी इक्विपमेन्ट्सहरू जुन वितरण गरेको छ यसले हाम्रा यस नगरका जुन अस्पतालमा उपचारलाई आउँछ बच्चाहरूलाई चाहिँ तपाईँको यो जुन भर्खर जन्मेको बच्चा हुन्छ यो यसलाई चाहिँ न्यानो गरेर राख्ने होइन बच्चाहरूलाई यो रोगबाट सङ्क्रमित हुन नदिने र तपाईँको जुन यो जन्डिस हुने समस्याहरू हुन्छ पिलापन हुन्छ बच्चाहरूमा यसलाई चाहिँ यसले यसलाई रोक्ने र अरू पनि धेरै फाइदाहरू चाहिँ यसले चाहिँ पुऱ्याउने म यहाँ जानकारी गराउन चाहन्छु। बुटवल सात दीपनगरमा रहेको नीलकण्ठ बाबाधामले आयोजना गरेको शिवपुराण धन धान्याञ्चल महायज्ञको सोमबार आय व्यय सार्वजनिक भएको छ। 2074 माघ 25 फागुन 12 गतेसम्म सञ्चालन गरिएको महायज्ञमा उठेको रकमको आज स्थानीयहरूको उपस्थितिमा सार्वजनिक गरिएको हो। महायज्ञमा 50 लाख भेटी सङ्कलन हुन आएको र त्यसमध्ये 25 लाख खर्च हुँदा करिब 25 लाख बचत हुन आएको आर्थिक संयोजक लेख बहादुर कार्कीले बताउनुभयो। बचत भएको सो रकमले गुरु आश्रम र मन्दिरको भौतिक विकासमा खर्च गरिने जानकारी दिनुभएको छ। धाममा नीलकण्ठ बाबा, सन्तोषी माता, गुरुकुल भवन, मण्डप, शिव मन्दिर, गुहेश्वरी, शीतला मन्दिर रहेका छन्। धामको विकासको लागि स्थानीयहरूको सहयोग रहेको प्रमुख संरक्षक माता देवमाया गौतमले बताउनुभयो। धाममा 60 विद्यार्थीले संस्कृत पढ्दै आएको उहाँले जानकारी दिनुभयो। बुद्धभूमि नगरपालिकाको आयोजना तथा नेपाल पत्रकार महासङ्घ कपिलवस्तु शाखाको प्राविधिक सहयोगमा बुद्धभूमि नगरपालिकाको गतिविधिमा आधारित सार्वजनिक सुनवाई कार्यक्रम आज सम्पन्न भएको छ। आर्थिक वर्ष 74-75 सञ्चालित योजना सेवाग्राहीको सन्तुष्टि, गुनासो, सुझाव सङ्कलन, सेवा पारदर्शिता तथा जवाफदेहिता अभिवृद्धि गर्ने उद्देश्यले सो कार्यक्रमको आयोजना गरिएको पत्रकार महासङ्घ कपिलवस्तु शाखाले जनाएको छ। कार्यक्रममा नगरपालिका सम्बन्धित जवाफदेही निकायका प्रमुखहरूसहित नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत तथा सम्बन्धित नगरका वडा अध्यक्ष लगायत विभिन्न शाखाका प्रमुखहरूको सहभागिता रहेको थियो। बुद्धभूमि नगरपालिकाको प्रथम नगरसभाको तुलनामा पछिल्लो समय नगरपालिकामा समस्या र गुनासाहरूमा कमी आएको बताइएको छ। कार्यक्रममा सहभागीहरूले समग्र नगरको शिक्षा, स्वास्थ्य, सडक, यातायात, भौतिक निर्माण लगायतका क्षेत्रमा देखा परेका समस्याहरू उठाएका थिए। नगरपालिकाबाट बाल विवाह न्यूनीकरण, सचेतना, खेलकुद क्षेत्रको विकास लगायतका विषयमा समेत बजेट विनियोजन गर्नुपर्ने बताएका छन्। नगरको प्राविधिक बाटो कमजोर भएको र पुरानै शैलीमा काम सञ्चालन भएको प्रति गुनासो गरेका छन्। लक्षित वर्गको बजेट सम्बन्धित वर्गलाई निष्पक्ष रूपमा वितरण गर्नुपर्ने माग समेत गरेका छन्। सहभागीहरूबाट आएका समस्या तथा नगरको विकासका योजनाहरूका विषयमा नगर प्रमुख केशव कुमार श्रेष्ठले नगरपालिकाको विकास र आगामी नीति र योजनाहरूको कार्यान्वयनका लागि वृहत छलफलसहित हातेमालो गरेर नगरको समृद्धि र विकासमा लाग्ने बताउनु भएको छ। त्यस्तै उहाँले नगरका अधुरा योजनाहरूलाई आगामी योजनामा समावेश गरी निरन्तरता दिइने पनि बताउनुभयो। आर्थिक वर्ष
74-75 मा नगरका विभिन्न योजनाहरूमा विनियोजित रकम मध्ये 7,17,00,000 रकम काम सञ्चालन नभएपछि सञ्चित कोषमा जम्मा भएको प्रमुख प्रशासकीय अधिकृत मेघनाथ उपाध्यायले जानकारी गराउनु भएको छ। नगरका योजनाहरूमा विनियोजित बजेट सदुपयोग नहुँदा आगामी वर्षमा नगरले असार मसान्त नभई वैशाख मसान्तलाई समय सीमा तोकी काम गरिने बताउनु भएको छ। दक्षिण कोरियाको मुजुमा जुलाई 12-17 भएको 12 अन्तर्राष्ट्रिय तेक्वान्दो कल्चर एक्सपो 2018 नेपालको प्रतिनिधित्व गर्दै सहभागी देशभरि बढी फिट सेन्टर भैरहवा रूपन्देहीका तेक्वान्दो खेलाडीहरूले 3 स्वर्ण पदक जित्न सफल भएका छन्। प्रतियोगितामा 6 वर्ष मुनिको स्पायरिङ तथा पुम्सेतर्फ समश्रिक सापकोटाले 2 र 49 वर्ष मुनिको पुम्सेमा कोशिश बहादुर खड्काले 1 स्वर्ण पदक जितेका हुन्। 34 राष्ट्रका 3,000 खेलाडीहरू सहभागी प्रतियोगितामा भैरहवाका खेलाडीहरूले 1 रजत पदक र 5 काँस्य पदक समेत जित्न सफल भएका छन्। खेलमा खेलाडी पाराग दास गोर्खालीले 39 वर्ष मुनिको पुम्सेमा रजत पदक, संस्कृति खड्काले 9 वर्ष मुनिको पुम्से तथा स्पायरिङमा 2 काँस्य पदक, अदिति केसीले 12 वर्ष मुनिको पुम्से तथा स्पायरिङतर्फ 2 काँस्य पदक तथा जयराम कहारले 39 वर्ष मुनिको पुम्सेमा काँस्य पदक प्राप्त गर्न सफल भएको खेलाडी कोशिश बहादुर खड्काले बताउनुभयो। खड्काले 100 खेलाडीहरूलाई पछाडि पार्दै अन्तर्राष्ट्रिय खेलमा नेपालको झण्डा फहरा स्वर्ण रजत र काँस्य पदक जित्न पाउँदा आफूहरू गौरवान्वित भएको बताउनुभयो। नेपालको प्रतिनिधित्व गर्दै खेलाडीसँगै टिम कोचमा पारग दास गोर्खाली, टिम लिडरमा खड्का र व्यवस्थापकमा अनिल केसी कोरिया पुग्नु भएको थियो। यिनै समाचारसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। प्रदेश नम्बर 5 प्रदेश सभामा बोल्ने सांसदद्वारा मलखादेखि प्रदेशको स्थायी मुकामका बारेमा सरकारको ध्यान आकर्षण, जनताको भावनामा मलम लगाउने खालका कार्यक्रम तत्काल अघि बढाउन जोड। पटक पटक म्याद थप गरे पनि बुटवल बेले या छल्याण सडकको निर्माण कार्य पूरा हुन सकेन, अहिलेसम्म करिब 75% काम सम्पन्न भएको परियोजनाको दावी। र उपचारमा सहयोग पुग्ने उद्देश्यका साथ 25,00,000 रुपियाँ बराबरका सामग्री लायन्स क्लब अफ बुटवलद्वारा लुम्बिनी अञ्चल अस्पताललाई हस्तान्तरण। हौस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबिन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्दे।